यो चाहिँ हाम्रो चाप हो हैन यो चाप चाहिँ काठको लागि धार्मिक उसको लागि पादहरु एकदम काम लाग्ने भएको कारणले यो चाप हो अनि यो चाप हालेको हामीले करिब करिब 2 महिना जति भयो अलिकति हार्ड कभर हुने भएको कारणले गर्दा अलि ढिलो उम्रिया छ अनि र यसलाई मुसाले पनि एकदमै सताउने भएको कारणले गर्दा कम मात्रामा उम्रिराछ यो चाहिँ चाप हो अनि त्यो चाहिँ देखिहाल्नु भयो कटर हो यो चाहिँ हाम्रो कटर यसको बिउ स्टोर नहुने भएको कारणले गर्दा हामीले डाइरेक्ट कोया बीज भन्छ अनि कोया लिएर डाइरेक्ट हामीले पोली ब्यागमा हालेर पोली ब्यागमा उमारेको यो र यो दुईटा पोली ब्यागमा भएको यो चाहिँ कटर हो हाम्रो यो चाहिँ हाम्रो पाउलोनिया सर हैन यो मसिनो मसिनो आको चाहिँ यो पाउलोनिया हो हाम्रो जो देखिहाल्नु भयो घरको अगाडि हलुका काठ भन्ने छ अनि त्यसपछि यो लटर अनि यो लटर देखिहाल्नु भयो हैन यो लटर हो यो हाम्रो चाहिँ फलिट हो फलिटको बिरुवा यो लटर फलिट अनि यो दुईटै काठमा पनि काम लाग्ने र बाख्राले घाँस एकदम उपयुक्त भएको कारणले गर्दाखेरि हामी कृषि वन भनेपछि हामी बिउ बिरुवा सबैको काम गर्ने भएको कारणले गर्दाखेरि हामी डाले घाँसहरू भुइँ घाँसहरूमा पनि प्राथमिकता दिने भएको कारणले गर्दा एग्रो फरेस्ट्री भनेपछि त्यो मात्रै जङ्गलमा हुने बिरुवा अनि काठ दाउरा सबैको लागि उपयुक्त हुने खालको हामीले चाहिँ यो उत्पादन गर्नुपर्छ भन्ने लक्ष्य यो चाहिँ बर्डर हो हाम्रो यो बर्डर पनि काठमा पनि प्रयोग हुन्छ र काठ सँगसँगै यो बाख्राले घाँसको पनि उपयुक्त हुन्छ त्यो कारणले यो बर्डरको चाहिँ यो पोली ब्यागमा हालिएको छ यसको घाँस पनि हो अनि यसको बिउ सङ्कलन के अरे गरिन्छ तर यो स्टोर नहुने भएको कारणले गर्दा हामीले रुखबाटै टिपेर चाहिँ तत्कालीन डाइरेक्ट 24 घन्टाभित्रै हामीले चाहिँ यसमा हालेको यो हाम्रो कफी सर यो कफी हामीले लगाएको ब्याडमा राखेको हामीले 2 महिना भएको थियो 2 महिनापछि अब यहाँ पानीको कारणले गर्दा बत्तीको कारणले गर्दा पानी आउन सकेन नआउँदाखेरि यो बिरुवा अलि चाहिँ हालेको समयभन्दा अहिले केही अवधिमा बढ्न सकेको छैन यो चाहिँ कफी हो अनि यो चाहिँ हामीले रातिगेडी पनि भन्छ रक्तकमल पनि भन्छ यो रक्तकमलको बिरुवा यो पनि घाँस हो घाँस उपयुक्त हो अनि यो अब कफी भनेको अब चियामा हाल्ने युज हुने कफी भइहाल्यो यो चाहिँ अब तपाईँको बाख्रालाई उपयुक्त हुने घाँस हो यो चाहिँ हाम्रो कागती हो कागती अलिकति किराको प्रकोप छ र पानी हाम्रो त्यतिखेर यो सारिसकेको 5 दिनपछि हाम्रो पानीको मात्रा यहाँ कम भएको थियो बत्ती थिएन अनि त्यो भएको कारणले गर्दाखेरि यो कागतीको अलिकति समस्या आइरहेछ अनि अब यो पुरै थैलामा हामीले कागती हालेको यो चाहिँ कागती यो चाहिँ हाम्रो सर्पगन्धा यो जडीबुटीमा काम हुन्छ अनि कृषि वन भनिसकेपछि हामीले यो जडीबुटीको पनि बिउ बिरुवाहरू सङ्कलन गर्ने भएको कारणले रिसर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ यो यहाँ लगाएको छ यो हाम्रो सुपर नेपिया अनि यो चाहिँ रुद्राक्षी हो यो तल ब्याटको चाहिँ यो सुन्तला यो चाहिँ सुन्तला यो चाहिँ रुद्राक्षी यो धार्मिकको लागि एकदमै उपयुक्त हुन्छ काठको लागि पनि धार्मिक परम्परागतको लागि पनि अनि के अरे महत्त्वपूर्ण बिरुवा भएको कारणले यो हामीले यहाँ चाहिँ रोपेका छौँ हामीले 25-30 वटा बोट छ 7 फुट जति हाइटको छ